Hello everyone, स्वागत छ तपाईलाई। आज हामी यस नेपाल अनलाइन स्कुलमा जापानिज भाषाका केही बेसिक कुराहरू सिक्ने छौं। यसमा म हजुरहरूलाई सजिलैसँग जापानिज अल्फाबेटहरू सिकाउने छु। ल ढिला नगरी सुरु गरौँ है त। मैले यहाँ लेखेको छु 3 टाइप्स अफ स्क्रिप्ट भनेर। 3 टाइप्स अफ स्क्रिप्टमा चाहिँ के पर्छन् भने सुरुमा पर्छ हिरागाना, यहाँ मैले नेपालीमा पनि लेखेको छु। दोस्रो नम्बरमा पर्छ कातागाना र तेस्रो नम्बरमा पर्छ खान्जी। यिनीहरूलाई मैले मेटाइदिन्छु, नत्र भने पछि भिडियो हेर्दा एकदम नराम्रो फोहोरो देखिन्छ र हजुरहरूलाई बुझ्न पनि गाह्रो हुन्छ। त्यसैले मैले यसलाई मेटाइदिएको छु र सबैभन्दा सुरुमा चाहिँ हाम्रो हिरागाना। म हिरागानाको बारेमा केही भन्ने छु है। हिरागाना भनेको चाहिँ एकदम बेसिक हो जापानिज ल्याङ्ग्वेजको। जस्तै नेपाली भाषामा हुन्छ नि क ख ग घ हो, त्यस्तै जापानिज भाषामा पनि हिरागाना भनेको नेपाली क ख ग घ जस्तै हो। यसलाई चाहिँ हामी प्रोनाउन्स चाहिँ आ इ उ ए ओ भनेर गर्छौं है। अहिले चाहिँ मैले यसलाई आ इ उ ए ओ एकछिन पछि पढाउने छु। लाइक आ इ उ ए ओ भनेको चाहिँ यिनीहरू है। आ इ उ ए ओ भनेको चाहिँ यिनीहरूलाई बुझिन्छ। अहिलेलाई चाहिँ यति मात्रै बुझिराखौं। र दोस्रो नम्बरमा रहेको छ हाम्रो कातागाना। कातागाना र हिरागाना भनेको बेसिक हो र यो यहाँ मैले लेखेको छु ओन्ली युज टु राइट फरेन वर्ड्स भनेर। हजुर विदेशी शब्दहरूलाई जापानिज भाषामा लेख्नु पर्यो भने चाहिँ कातागानाको प्रयोग गरिन्छ। लाइक कातागानाको मात्रै प्रयोग गरिन्छ भन्दा पनि हुन्छ, हिरागानाको प्रयोग गरिँदैन। यहाँ हिरागाना र कातागानाको एकदम सेम कुरा, मिल्ने कुरा चाहिँ के हो भनेदेखि जस्तै हामीले यो हिरागानाको एउटा वर्ड प्रोनाउन्स गर्नु पर्यो भने यसलाई हामी आ भन्छौं। यहाँ ए लेखेको छ, यसलाई ए भनिदैन, हामीले यसलाई आ भन्छौं, यसलाई इ भन्छौं, यसलाई उ भन्छौं, यसलाई ए भन्छौं र यसलाई ओ भन्छौं है। यति आ इ उ ए ओ सम्झिनुहोस् एकछिनको लागि। र त्यसपछि यहाँ कातागानाको अब पालो आयो कातागानाको है। यहाँ छ यसलाई आ इ उ ए ओ, यसलाई पनि हामी आ इ उ ए ओ नै भन्छौं। यहाँ जे लेटरहरू छ तिनीहरूको प्रोनाउन्स एकदम सेम हुन्छ। लाइक हामीले कुनै पनि वर्डहरू प्रोनाउन्स गर्नु पर्दाखेरि त्यसको साउन्ड चाहिँ सेम हुन्छ। यसको प्लेसेसहरू यसलाई पनि एउटै सेम हुन्छ। जस्ट यो पिक्चरमा चाहिँ सेम छैन। अहिलेलाई यति सम्झिनुहोस् है त। हिरागाना र कातागाना भनेको बेसिक वर्ड्स हो। त्यसपछि कातागाना भनेको चाहिँ लाइक फरेन वर्ड्सहरूलाई जापानिज भाषामा लेख्नु पर्यो भने कातागानाको मात्रै प्रयोग हुन्छ। र तेस्रो नम्बरमा रहेको छ यहाँ खान्जी। खान्जी चाहिँ हिरागाना र कातागाना भनेको एकदम बिल्कुलै फरक चिज हो। यसमा चाहिँ यसलाई म एकदम मेरो भाषामा मैले बुझ्नु पर्दाखेरि र मैले बुझाउनु पर्दा चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि एउटा शब्दलाई, एउटा वस्तुलाई, एउटा चिजलाई हेरेर त्यसको चित्र बनाउन सकिन्छ भने त्यसलाई चाहिँ म खान्जी भन्छु है। किनकि यो खान्जीमा चाहिँ यहाँ मैले लेखेको छु ब्राउज थ्रु द चाइना है। अनि त्यसपछि यहाँ अझै अर्को छ 3 पोइन्टमा मेड थ्रु द कन्सेप्ट एन्ड द वर्ड्स हो। खान्जी भनेको चाहिँ कुनै कन्सेप्ट र वर्ड्स हेरेर बनाइन्छ। त्यसैले यो चाहिँ एकदम डिफ्रेन्ट टाइप्सहरू, डिफ्रेन्ट खालको खान्जीहरू हुन्छ र एबाउटली यो चाहिँ 3000 खान्जीजहरू हुन्छ है। अनि यहाँ सुरुमाको चाहिँ म अलिकति एक्सप्लेन गर्न चाहन्छु। ब्राउज थ्रु चाइना भने अनि जापानिजहरूले यो खान्जी चाहिँ चाइनाबाट लिएर आएको। लाइक भन्दाखेरि चाइनाबाट चाहिँ यो खान्जी सुरुमा ओरिजिनेट भएको अनि त्यसपछि जापानले चाहिँ लिएर आएको अनि जापानमा यो खान्जी युज गरेको। कुनै शब्दहरू चाइनिज शब्दहरू पनि हुन्छन् र जापानिज शब्दहरू पनि हुन्छन्। यो खान्जीमा हामीले दुवै पढ्नुपर्छ। अनि यहाँ लेखिएको छ अबाउट 3000 खान्जीज भनेर। हजुर यो 3000 खान्जीज हुन्छ किनकि सबै चिजहरू डिफ्रेन्ट हुन्छ नि त। अनि यहाँ चाहिँ कन्सेप्ट र वर्ड्सहरू पनि डिफ्रेन्ट छ। त्यसैले यो चाहिँ एकदम धेरै भएको हो यो कन्सेप्ट र वर्ड्सहरूलाई हेरेर। अनि एकदम भेरी इम्पोर्टेन्ट वर्ड राइटिङ एन्ड द डिफिकल्ट टु भने यो खान्जी पढिएन भने बुझिएन भने हामीले जापानिजमा के लेखेको पनि बुझिँदैन र हामी जापानिज पढ्न पनि सकिँदैन। त्यसैले गर्दाखेरि यो एकदम इम्पोर्टेन्ट छ र अलिक गाह्रो पनि छ। गाह्रो भन्नाले पढ्नै नपढ्ने चाहिँ होइन, पढ्नुपर्छ है। अहिलेलाई मैले रब गरिदिएँ। अनि अब यहाँ छ, यहाँबाट सुरु हुन्छ हाम्रो इन्ट्रोडक्सन टु हिरागाना। यहाँ मैले लेखेको छु यो ग्रीन एरो भनेको चाहिँ के होला भन्नु होला। तर यो के हो भनेदेखि यति मात्रै हो कि स्टार्ट फ्रम राइट टु लेफ्ट हो के। यो चाहिँ हाम्रो
यो हिरागाना चाहिँ यसरी उल्टोबाट सुरु हुन्छ कि हाम्रो नेपालीमा क ख ग घ पढाउँदाखेरि हामीलाई सरहरूले यताबाट सुरु गर्नुहुन्थ्यो नि तर यो जापानिजहरुको चाहिँ उल्टो हुन्छ लाइक यो जापानिज ल्याङ्ग्वेज उल्टो हुन्छ हामीले चाहिँ उल्टोबाट सुरु गर्छौं है यो फुरो भयो यो बुझिदैन है मैले यसलाई मेट दिए जस्ट यो एरो मात्रै छ भिडियोहरु राम्रोसँग हेर्नु होला यसले हजुरहरुलाई बुझिन्छ अनि यहाँ छ फ्रम भर्टिकल्ली अब यहाँ उल्टो त पढ्ने भन्नेम है तर उल्टो पढ्दाखेरि यसरी जाने चाहिँ होइन के देखिएन एकछिन है यो यसरी जाने चाहिँ हैन फेरि सेम कलर भयो फेरि यसरी जाने चाहिँ हैन उल्टो यताबाट उल्टो पढ्ने हो यसरी उल्टो पढ्ने यताबाट उल्टो जाने चाहिँ हैन है अनि त्यसपछि यहाँ लेखेको छ भेरी कमन वेल राइटिङ भनेको छ यसको एक्जाम्पल चाहिँ यहाँ छ एक्जाम्पल यहाँ चाहिँ यो जापानिजमा के लेख्या भने भनेसी यो चाहिँ वातासी वा होन्दा देश भनेर लेखिएको हो यसको लागि इंग्लिशमा ट्रान्सलेट गर्दा चाहिँ आई एम होन्दा भनिएको हो यो यति मात्रै हो अनि यहाँ वर्ड छ खान्जी यो सबै वर्डलाई चाहिँ हामी खान्जी भन्छौं र खान्जी सँगसँगै यो हिरागाना पनि आउँछ मैले भनेको थिएँ नि माथि भेरी कमन वेल राइटिङ भनेको थिएँ नि हो यही हो खान्जी र हिरागाना सँगै लेखिन्छ र नलेखिन पनि सक्छ तर प्राय चाहिँ लेखिन्छ अनि यहाँ अझै लेखेको छ यहाँ खान्जी भनेर अनि अझै एउटा यसको इम्पोर्टेन्स के हुन्छ भने सब्स्टिट्युट हुन्छ कि यो खान्जी भनेर यहाँ एरो देखाएको छ नि है यो खान्जीको चाहिँ सब्स्टिट्युटमा चाहिँ यो हिरागाना प्रयोग हुन्छ अनि यसलाई चाहिँ हामी कातागानामा लेखिएको यो कातागानामा पासोकोन लेखिएको पासोकोन भनेको चाहिँ ल्यापटप हो अनि पासोकोनमा चाहिँ कातागानाको चाहिँ आफ्नै सब्स्टिट्युट हुँदैन लाइक कातागानालाई चाहिँ कातागानामै लेखिन्छ मैले चाहिँ अघि नै भनिसके सब्स्टिट्युट भनेको हिरागानालाई मात्र लिइन्छ त्यो पनि खान्जीको मात्र है अब चाहिँ यो सबै इन्ट्रोडक्सनहरु मैले सके अब चाहिँ म यहाँ सुरु गर्छु कसरी लेख्ने त यो हिरागाना भनेर यो आ भनेको चाहिँ यो यहाँ आ लेखिएको छ नि यो आ भनेको चाहिँ फर्स्ट अल्फाबेट अफ हिरागाना भनिन्छ यो ए लेखिएको छ यसलाई ए चाहिँ भनिदैन यसलाई भन्नु पर्दा चाहिँ आ भनिन्छ तर यहाँ ए पनि लेखिन्छ है अनि हामीले कसरी लेख्ने भने पनि भनेको देखाएको छु स्टेप 1 मा चाहिँ यसलाई सिधा धर्का तान्ने स्टेप 2 मा चाहिँ लामो धर्का तानेर यसरी घुमाइदिने र स्टेप 3 मा चाहिँ पुच्छर जस्तो बनाइदिने है त्यसलाई फेरि एकचोटी गरौँ है त सुरुमा चाहिँ एउटा धर्का तान्ने अनि 2 नम्बरमा चाहिँ छ एउटा लामो धर्का तानेर यसरी घुमाउने लाइक यल जस्तो बनाउने चाहिँ हैन यो यल भयो यसरी मात्रै गर्ने है यति मात्रै छड्के घुमाउँदिने अनि त्यसपछि चाहिँ पुच्छर जस्तो बनाइदिने पुच्छरलाई सकिन्छ र अब बेला एकैचोटी बनामी त कस्तो देखिँदैन रहेछ सुरुमा छड्के धर्का सिधा धर्का अनि त्यसपछि सिधा लामो लाइन तानेर अलिकति घुमाइदिने र पुच्छर जस्तो बनाइदिने यो उस्तै भयो नि तर यो पार्ट चाहिँ लामो भयो है तर यो पार्ट चाहिँ मेटियो म फेरि बनाइदिन्छु यो चाहिँ पार्ट अलि सानो हुन्छ है यसरी घुमाइदिने यो पनि सकियो मैले अझै यहाँ तपाई तल पनि देखाएको छु अनि यहाँ छ सबैभन्दा सुरुमा लेखेको छ नि फर्स्ट स्टेप यसरी लेख्ने दोस्रो स्टेप यसरी लेख्ने र तेस्रो स्टेप यसरी यो गजाङगुजुङ भयो यो बुझिदैन म फेरि लेखिदिन्छु है सानोमा लेखिदिन्छु सुरुमा धर्का तान्ने अनि लामो धर्का तान्ने यो लामो धर्का चाहिँ यहाँ हुँदैन है यो भन्दा फेरि गराइदिन्छु यो भन्दा लामो चाहिँ हुँदैन यसरी गराउने अनि पुच्छर बनाइदिने सकियो यतिमा चाहिँ हाम्रो हिरागानाको फर्स्ट लेटर कम्प्लिट भयो यसलाई प्र्याक्टिस गर्न चाहिँ हजुरहरुले नेपाली कपीको 2 लाइन कपी हुन्छ नि हो त्यो प्रयोग गर्न सक्नुहुन्छ अहिलेलाई म यसलाई इरेज गरिदिन्छु पछि भिडियो नबुझिन सक्छ यहाँ मैले लेखेको छु 1 2 3 भनेर ल अनि त्यसपछि यसलाई कम्पेयर गरेर जस्तो मेमोनिक्सहरु बनाएर बुझ्नु पर्दा चाहिँ मैले एउटा एप्पलको चित्र बनाएको छु यो एप्पलमा चाहिँ कसरी भनिन्छ नि दुईटा पात भएको एप्पल हुन्छ नि त्यसलाई चाहिँ एउटा यसरी सिधा बनाइदिने यो पनि देखिएन है मैले अलि देखिने कलर चुज गर्छु पर्पल कलर ल यसरी यो दुईटा पात हुन्छ नि दुईटा पातलाई चाहिँ यसरी जोड दिने अनि सिधा लामो तान अलि घुमाउने टाइपको तान्दिने अनि त्यसपछि पुच्छर जस्तो बनाइदिने सकिहाल्यो नि यही हो आ भनेको चाहिँ यसलाई चाहिँ आ भन्छ है मैले नेपालीमा पनि लेखेको छु यहाँ अगाडि यसलाई चाहिँ आ भन्छ अहिले मैले यसलाई मेटाइदिए
अनि त्यसपछि आ, यो हाम्रो हिरागानाको फर्स्ट अल्फाबेट कम्प्लिट भयो आ। अनि त्यसपछि चाहिँ छ ई, यहाँ मैले लेखेको छु ई, यसलाई आई भन्छ है इङ्ग्लिसमा चाहिँ, हामीले इङ्ग्लिसतिर चाहिँ नजाम है, नेपालीमा चाहिँ ई भन्छ, यति चाहिँ बुझौँ, आ ई भन्छ है। अनि स्टेप 1 छ, स्टेप 1 पनि यसरी धर्का तान्दिने, अनि त्यसपछि अर्को चिटोबाट धर्का तान्दिने, दुईटालाई सेम गराउँदाखेरि चाहिँ यस्तो भन्छ। यो चाहिँ तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नु भएन भने मेरो यहाँ अझै एउटा स्केच पनि छ, यसलाई चाहिँ हेर्नु है। मैले यहाँ फर्स्टमा चाहिँ यसलाई यसरी लेखेको छु, 1 भनेर लेखेको छु। 2 नम्बरमा चाहिँ हो, यसको मेन पोइन्ट चाहिँ के ख्याल गर्नु होला भने, यसको चाहिँ यो पार्ट हुन्छ नि, यसलाई चाहिँ सुरुमा यहाँ स्टप हुन्छ, अनि त्यसपछि बल्ल यसरी माथि तानिएको हुन्छ, यो जोडिएन, यसलाई जोडाउनुपर्छ। म फेरि यसरी लेखिदिन्छु, यसलाई चाहिँ यसरी गर्नुपर्छ, अनि यहाँ स्टप गरेर बल्ल माथि तान्नुपर्छ। तर यसमा चाहिँ यतिकै छोडिदिने हो कि, यसमा चाहिँ यो पोइन्टमा ख्याल गर्नु पर्दैन है, यसलाई यो पार्ट बनाउँदाखेरि यो पोइन्टमा ख्याल गर्नु पर्दैन, म इरेज गरिदिन्छु। तर यो पार्ट गराउँदाखेरि यहाँ स्टप गर्ने, अनि यसरी माथि तान्ने, अनि बल्ल बनाउने है त। ल, यो नि सजिलो छ, यसलाई पनि मैले कम्पेयर गराएर गरेको छु, जुन कि हजुरहरूलाई एकदम सजिलो हुन्छ। यो चाहिँ आई, इङ्ग्लिसको आई, हजुरहरूलाई इङ्ग्लिस त पक्कै पनि आउँछ होला हो, त्यही भएर मैले यहाँ इङ्ग्लिसको आई, दुईटा आई लिएको छु। यो अलि भएन है, यो आई भयो नि है, यो रियलमा चाहिँ आई यस्तो हुन्छ होइन, तर मैले लिएको आईमा चाहिँ यो फरक छ कि, यसरी छड्के बनाएको छ कि, यो आई भयो नि। अब यो आईको पार्ट चाहिँ हामीलाई, यो पार्ट चाहिँ चाहिएन है, हामीलाई चाहियो चाहिँ यति पार्ट मात्रै चाहियो कि। अनि यसरी मैले अघि नै भनेको थिएँ, यहाँ स्टप गरेर बनाउनुहोस् भनेर, हजुर यति मात्रै इम्पोर्टेन्ट छ। ल, हामीले हिरागाना अल्फाबेटको हामीले सेकेन्ड लेटर पनि हामीले सक्यौँ है। अनि त्यसपछि मैले यहाँ लेखिसकेको छु, यसलाई ई भन्छ भनेर है, नबिर्सिनु होला, हामीले यसलाई चाहिँ ई भन्छौँ। अनि अब पालो भएको छ उ,